हेलो, नमस्ते. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा. आज फेरि पनि मैले लिएर आएको छु डिजिटल लजिक सब्जेक्ट. है, डिजिटल लजिक सब्जेक्टको बिएससी सिएसआइटीको युनिट 4 लिएर. है, हाम्रो युनिट 4 को टपिक छ कम्बिनेसनल लजिक. है, ल अब आजदेखि हामी कम्बिनेसनल लजिक भन्ने टपिक पढ्छौँ. अब के हो त कम्बिनेसनल लजिक भनेको? के हो? इन डिजिटल सर्किटमा के भन्छ भन्दा, इन डिजिटल सर्किट थ्योरी कम्बिनेसनल लजिक भनेको इज अ टाइप अफ डिजिटल लजिक विच इज इम्प्लिमेन्टेड which is implemented by boolean circuit. है, यो चाहिँ यस्तो खालको एउटा लजिक हो, होइन, जुन चाहिँ विच इज इम्प्लिमेन्टेड बाई बुलियन सर्किट. वेयर के हुन्छ भन्दा, वेयर द आउटपुट चाहिँ इज अ प्योर फङ्सन इज अ प्योर फङ्सन, होइन, अफ द प्रेजेन्ट इनपुट ओन्ली. भन्न खोजेको के हो भने, प्रेजेन्ट इनपुट ओन्ली भन्न खोजेको. कम्बिनेसनल लजिक भनेको यस्तो खालको एउटा लजिक सर्किट हो अरे, होइन, जुन चाहिँ उसको आफ्नो आउटपुट छ नि, जुन आउटपुट आउँछ हो, त्यो आउटपुटको लागि चाहिँ इट ओन्ली डिपेन्ड्स अन द प्रेजेन्ट इनपुट. के उसलाई चाहिँ हिस्ट्रीसँग कुनै मतलब छैन, उसको प्रेजेन्टमा के भइरहेछ, प्रेजेन्ट इनपुटमा इनपुट के छ, त्यसमा मात्र ऊ के हुन्छ, डिपेन्ड हुन्छ. है, त्यो हो कम्बिनेसनल सर्किट, लजिक सर्किट भनेको चाहिँ खासमा त्यो हो. अब हामीसँग अर्को हुन्छ सिक्वेन्सियल लजिक सर्किट पनि हुन्छ. है, त्यही भएर दिस इज इन कन्ट्रास्ट टु सिक्वेन्सियल लजिक, होइन, इन विच आउटपुट के हुन्छ, आउटपुट डिपेन्ड्स नट ओन्ली अन द प्रेजेन्ट इनपुट, होइन, नट ओन्ली अन द प्रेजेन्ट इनपुट but also on the history of the input. ल अब कम्बिनेसनल लजिक सर्किट चाहिँ के हुन्छ भने, उसको आउटपुटको लागि चाहिँ ऊ केमा हुन्छ, प्रेजेन्ट इनपुटमा मात्र डिपेन्ड हुन्छ. के उसलाई हिस्ट्रीसँग कुनै मतलब छैन, हिस्ट्रीमा के भयो, के इनपुट थियो, उसलाई कुनै मतलब छैन. ऊ जस्ट के हुन्छ, प्रेजेन्ट इनपुटसँग मात्र उसले मतलब राख्छ. त्यसलाई भन्छ कम्बिनेसनल लजिक सर्किट. अब अर्को हुन्छ सिक्वेन्सियल लजिक सर्किट. है, त्यो चाहिँ के हो भने, आउटपुट डिपेन्ड्स नट ओन्ली अन दि प्रेजेन्ट इनपुट बट अल्सो अन द हिस्ट्री अफ इनपुट. हिस्ट्रीमा के इनपुटहरू आएको थियो, त्यो सबै चिज हेरेर के गर्दो रहेछ, यसले आफ्नो आउटपुट निकाल्दो रहेछ. है, यो थियो कम्बिनेसनल लजिक र सिक्वेन्सियल लजिक सर्किटको कुराहरू, बेसिक कुराहरू. है, ल अब हामीसँग छ यो एउटा कम्बिनेसनल लजिक सर्किट हो. है, यसमा के हुन्छ, इनपुट्सहरू हुन्छ यसरी, यान इनपुट भेरिएबल्स. है,
यहाँ यसरी इनपुटहरू हुन्छ, त्यसपछि यता हुन्छ आउटपुटहरू है, यम आउटपुट भेरिएबल। ल यो यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ फिगर ब्लक डायग्राम अफ कम्बिनेसनल सर्किट है। कम्बिनेसनल सर्किट, ल यो थियो कम्बिनेसनल लजिक सर्किटको बारेमा। अब डिजाइन प्रोसिड्योर, यसको डिजाइन प्रोसिड्योर है, अब त्यो हेरौँ। डिजाइन प्रोसिड्योर अफ कम्बिनेसनल लजिक सर्किट है, यसको डिजाइन प्रोसिड्योर हेर्नु पऱ्यो। अब यो इक्जाममा एकदम धेरै इम्पोर्टेन्ट थियो है, एकदम धेरैचोटि पनि आइरहेको छ डिजाइन प्रोसिड्योर भनेर सोध्छ होइन। अब द डिजाइन अफ कम्बिनेसनल सर्किट्स स्टार्ट्स फ्रम दि verbal outline, verbal outline of the problem, है ना? के बाट स्टार्ट हुँदो रहेछ एन्ड इन्ड के बाट हुँदो रहेछ, इन्ड केमा, इन्ड इन अ लजिक सर्किट डायग्राम अर अ सेट अफ बुलियन फंक्शंस, है ना? फ्रम विच द लॉजिक डायग्राम कैन बी इजीली ऑब्टेन्ड। स्टार्ट के बाट हुँदो रहेछ, भर्बल आउटलाइन अफ द प्रॉब्लम, फर्स्ट में प्रॉब्लम के हो त्योबाट हैन, त्यसपछि क्वेसन भनौँ न, अनि त्यसपछि इन्ड इन अ लजिक सर्किट डायग्राम अर अ सेट अफ बुलियन फङ्सन्स फ्रम विच द लजिक डायग्राम क्यान बी इजिली अप्टेन्ड। ल यो थियो डिजाइन प्रोसिड्योर। अब डिजाइन प्रोसिड्योरको स्टेप्सहरू के के छ त, स्टेप्सहरू हेरौँ है त। अब यसको द प्रोसिड्योर इन्भल्भ्स द फलोइङ स्टेप्स, involves the following steps, है ना? के हो त, फर्स्टमा स्पेसिफिकेसन है। अब यो भित्र पनि पोइन्ट लेख्दा के हुन्छ, इक्जाममा चाहिँ यसलाई यो क्वेसन नै सोधेपछि यसरी नै गरिदियो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ होइन, इक्जाममा पढ्न पनि सजिलो हुन्छ, नोट कपी गर्नलाई पनि सजिलो हुन्छ। राइट अ स्पेसिफिकेसन र यसको बारेमा अझै डिटेलमा पनि बुझ्नुहुन्छ है। अब स्पेसिफिकेसन भन्ने प्रोसिडियरभित्र के हुन्छ त, फर्स्टमा चाहिँ राइट अ स्पेसिफिकेसन फर द सर्किट, हामीले सर्किटको लागि कुनै एउटा स्पेसिफिकेसन लेख्नु पऱ्यो होइन। इफ वान इज नट अलरेडी एभाइलेबल, यदि एभाइलेबल छ भने त ठिक छ होइन, इफ वान इज नट अलरेडी अलरेडी एभाइलेबल है। ल अब सेकेन्डमा छ फर्मुलेसन, होइन फर्मुलेसनमा के गर्नुपर्छ हामीले भन्दा सुरुमा ट्रुथ टेबल बनाउनुपर्छ है। यो पोइन्टभित्र डिराइभ अ ट्रुथ टेबल अर इनिसियल or initial boolean equations that
बुलियन इक्वेसन्स द्याट होइन डिफाइन दि रिक्वायर्ड रिलेसनसिप्स है रिक्वायर्ड रिलेसनसिप्स बिट्विन दि के हो इनपुट र एन्ड आउटपुट्स होइन अब अर्को भनेको एप्लाई हायरार्कियल डिजाइन इफ अप्रोप्रिएट यदि अप्रोप्रिएट हुने रहेछ भने चाहिँ हामीले हायरार्कियल डिजाइन पनि युज गर्नुपर्छ एप्लाई गर्नुपर्छ है अब थर्ड पोइन्टमा छ अप्टिमाइजेसन होइन अब यसमा चाहिँ एप्लाई टु लेभल एन्ड मल्टिपल लेभल अप्टिमाइजेसन है मल्टिपल लेभल अप्टिमाइजेसन अनि हामीले अब ट्रुथ टेबल बनाइसकेपछि के गर्नुपर्छ ड्र लजिक डायग्राम फर द रिजल्टिङ सर्किट के युज गरिन्छ हामीले युजिङ एन्ड अर एन्ड इन्भर्टर्स होइन त्यो युज गरेर हामीले लजिक डायग्राम बनाउनु पर्यो अब फोर्थ पोइन्टमा छ टेक्नोलोजी म्यापिङ अब मैप द लॉजिक डायग्राम टू द इम्प्लीमेंटेशन टू द इम्प्लीमेंटेशन टेक्नोलॉजी सिलेक्टेड है ना ला अब लास्ट स्टेप भनेको हाम्रो भेरिफिकेशन है ना अब सबै काम गरिसकेपछि लास्टमा के गर्नु पऱ्यो भेरिफाई गर्नु पऱ्यो अब भेरिफाई दि करेक्टनेस भेरिफाई द करेक्टनेस अफ दि फाइनल डिजाइन होइन अफ दि फाइनल डिजाइन म्यानुअल्ली or using simulation la aba yo thyo design procedure of combinational logic circuit maile hajurlai sajilo hune tarikale note jasto banayera chai garna try gariraeko chu haina aba yestari garda kheri halka aba example dera describe garna lai sayad problem bhairako hola अब चाहिँ हामीले इन सिम्पल वर्ड्स सिम्पल वर्डमा चाहिँ हामीले के पनि भन्न पाइन्छ भने वी क्यान लिस्ट आउट द डिजाइन प्रोसिडियर अफ combinational circuits are haina aba hamle simple word ma chai like ke sam ke kura haru ke pani bhanna sakincha bhanda khiri the problem is stated haina tyo bhaneko ni ke ho specification ma ho hamle specification point ma ke padheko thiyo bhanda tya chai suru ma chai hamle circuit ko specification lekhnu paryo haina त्यो भनेको चाहिँ अहिले अब हामीले सुरुमा द प्रब्लम इज स्टेटेड होइन अब प्रब्लम स्टेट भइसकेपछि द नम्बर अफ एभाइलेबल इनपुटलाई हामीले के गर्नुपर्छ एभाइलेबल इनपुट भेरिएबल्सलाई हामीले डिटर्माइन गर्नु पऱ्यो होइन कुन कुन हो कुन कुन युज गर्ने भनेर एन्ड
required output variables pani hai na output variables is determined यो पोइन्टहरू चाहिँ घोक्नै पर्छ है याद मजाले याद गर्नुपर्छ त्यसपछि अब के हुन्छ द इनपुट र आउटपुट भेरिएबललाई हामीले कुनै एउटा लेटर सिम्बल एसाइन गर्नु पर्यो है द इनपुट एन्ड आउटपुट भेरिएबल्स आर असाइन लेटर सिम्बल्स होइन अब अर्को पोइन्टमा के छ अब ट्रुथ टेबल बनाउनु पऱ्यो द ट्रुथ टेबल एकदमै सिम्पल छ क्या हामीले अरू बेलामा कसरी गरिन्थ्यो त्यही नै कुराहरू हो त्यसलाई जस्ट एउटा पोइन्ट पोइन्ट वाइजमा हामीले लेखिदिएको मात्र हो क्या द ट्रुथ टेबल द्याट डिफाइन्स द डिफाइन्स द रिक्वायर्ड रिलेसनसिप between input and output variables output chaina is also derived na la truth table banisake pachi ke garne hamle telai aba output kya auncha bhanera hamle telai pani output lai obtain output hamle paincha haina aba truth table banaisake pachi output paiyo bhaneko matlab the simplified बुलियन फंक्शन फर इच आउटपुट इज अप्टेन्ड होइन अब सिम्प्लिफाइड बुलियन फंक्शन पनि अप्टेन गऱ्यौँ अनि लास्टमा हामीले अब के गरिन्छ द लजिक डायग्राम इज ड्रन है यो थियो स्टेप्सहरू प्रोसिड्योरहरू होइन डिजाइन प्रोसिड्योर अब के हो कम्बिनेसनल लजिक सर्किटको डिजाइन प्रोसिड्योर के रहेछ अब हामीले पोइन्ट वाइज लेख्नु पऱ्यो भने स्पेसिफिकेसन फर्मुलेसन अप्टिमाइजेसन टेक्नोलोजी म्यापिङ र भेरिफिकेसन भनेर लेख्न सकिन्छ र यदि होइन सिम्पल वर्डमा यत्तिकै सिम्पली प्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ हामीले यी कुराहरू लेख्न सकिन्छ है ल अब यो थियो कम्बिनेसनल लजिक सर्किटको बारेमा र त्यसको डिजाइन प्रोसिड्योर अब कम्बिनेसनल लजिक सर्किट भनेपछि यसको इक्जाम्पल के हो त इक्जाम्पल के हो भन्दा एडर र सब्ट्र्याक्टर होइन अब हामीलाई इक्जाममा के भन्छ के भनेर सोध्छ भन्दाखेरि कम्बिनेसनल लजिक सर्किट भनेर सोध्छ है वाट आर द कम्बिनेसनल लजिक सर्किट भनेर मात्र पनि सोध्न सक्छ त्यो भन्यो भने के हो हामीले हामीलाई के सोधिरहेको हो भन्दा पहिला सुरु कम्बिनेसनल लजिक सर्किट भनेको के हो त्यो लेख्नु पऱ्यो होइन त्यो के हो भने एउटा लजिक सर्किट हो जुनको आउटपुट चाहिँ प्रेजेन्ट इनपुटमा मात्र डिपेन्ड हुन्छ न कि अरू हिस्ट्रीहरूमा होइन अरू केही पनि चाहिँदैन यसलाई ओन्ली प्रेजेन्ट इनपुटमा चाहिँ यो डिपेन्ड हुन्छ क्या त्यसरी लेख्नु पऱ्यो त्यसपछि त्यसको डिजाइन प्रोसिड्योर लेख्नु पऱ्यो होइन अनि एडर अथवा सब्ट्र्याक्टर जेको भए पनि एउटा एडरको हाफ एडर या फुल एडर जुनको हुन्छ आफूलाई सजिलो जुन लाग्छ त्यसको एउटा इक्जाम्पल सहित ट्रुथ टेबल र लजिक डायग्राम बनाएर देखाउनु पऱ्यो है त्यो भयो भने बल्ल हामीले क्वेसन हामीलाई सोधेको क्वेसनको चाहिँ एन्सर पाइन्छ यत्तिकै एडर हाफ एडर फुल एडर सब्ट्र्याक्टर हाफ सब्ट्र्याक्टर फुल सब्ट्र्याक्टर यस्तो केही पनि नभनिकन हामीलाई ल कम्बिनेसनल लजिक सर्किट मात्र भनेर पनि सोध्छ क्या अनि त्यो बेलामा हामीलाई के हुन्छ भने कम्बिनेसनल लजिक सर्किटको बारेमा त अलिकति त पढेको हामीले नोटमा होइन त्यसको बारेमा चाहिँ यत्रो धेरै के लेख्ने होला भनेर दिमागमा आउनसक्छ कि कम्बिनेसनल लजिक सर्किट भनेर सोध्यो भने त्यो सोध्नुको मिनिङ नै हामीलाई चाहिँ हाफ एडर फुल एडरको बारेमा लेख भनेको हो क्या बुझ्नुभयो नि त्यो भएर हामीले एडर र सब्ट्र्याक्टरको कुराहरू लेख्नुपर्छ है ल अब हामी जान्छौँ एडर अब एडरको बारेमा पढौँ है त एडर भनेको के हो
हाम्रो डिजिटल कम्प्युटरले होइन धेरै किसिमको इन्फर्मेसन प्रोसेसिङ टास्कहरू गरिरहेको हुन्छ होइन, अनि त्यो टास्कहरूमा त्यो फङ्सनहरूमा चाहिँ भेरियस अर्थमेटिक अपरेसनहरू हुन्छ, जस्तै प्लस माइनस होइन यस्ता कुराहरू के। हाम्रो अर्थमेटिक अपरेसन भनेको त हामीलाई नर्मल्ली त थाहा नै छ, तर द मोस्ट बेसिक अर्थमेटिक अपरेसन भनेको चाहिँ के हो, एडिसन हो होइन, एडिसन अफ टु बाइनरी डिजिट। अब यसमा त हामी हाम्रो लजिकमा त सबै कुरा के हुन्छ, बाइनरीकै मात्र कुरा हुन्छ, त्यो भनेको जेरो र वान मात्र है, त्योभन्दा अरू केही हुन्छ हुँदैन। ल अब एडरको बारेमा लेख्नु पर्यो है त। मैले हजुरहरूलाई इक्जामको एकदमै धेरै नै इक्जाम ओरिएन्टेड भएर नै सिकाइरहेको छु। कम्प्युटर्स परफर्म अ भेराइटी अफ इन्फर्मेसन प्रोसेसिङ टास्क है, त्यसपछि अमङ दि बेसिक फङ्सन्स, त्यो जुन जुन बेसिक फङ्सन्सहरू छ नि होइन, ती फङ्सन्सहरूमा चाहिँ अमङ दि बेसिक फङ्सन्स इन्काउन्टर्ड आर दि भेरियस अर्थमेटिक अपरेसन्स। अहिले मैले भनेको कुरा नै यही नै हो होइन, अर्थमेटिक अपरेसन्स। अब मोस्ट बेसिक अर्थमेटिक अपरेसन चाहिँ के हो त भन्दा एडिङ हो, द मोस्ट बेसिक अर्थमेटिक अपरेसन भनेको के हो, इज द एडिसन अफ टु बाइनरी डिजिट्स होइन। अब हामी गर्छौँ हाफ एडर होइन, अब हाफ एडर भनेको के हो है, हाफ एडर इज अ एरिथमेटिक के हो, कम्बिनेसनल लजिक सर्किट होइन, कम्बिनेसनल लजिक सर्किट हो, लजिक सर्किट डिजाइन टु एड। एडर भनिसकेपछि के हो त, डिजाइन टु एड, कुनै एउटा एड गर्नकै लागि डिजाइन गरेको होइन, के एड गर्नको लागि भन्दा सर्किट डिजाइन टु एड टु सिङ्गल बिट नम्बर, त्यसलाई के भन्दो रहेछ, हाफ एडर भन्दो रहेछ है। अब के हुन्छ भने दिस सर्किट निड्स टु इनपुट एन्ड टु आउटपुट्स है, दुईवटा इनपुट हुनै पर्दो रहेछ र दुईवटा आउटपुट पनि हुनै पर्दो रहेछ एन्ड टु आउटपुट्स। अब आउटपुटमा के हो, आउटपुट के आउँछ भन्दा सम एन्ड क्यारी, यो चाहिँ के रहेछ, आउटपुट रहेछ है। अब ल दिस इज हाफ एडर, हामीसँग के छ, यो दुइटा इनपुट छ होइन, ए र बी, के हो हाम्रो यो इनपुट हो, अब आउँछ आउटपुट, दिस इज सम, त्यसपछि दिस इज क्यारी डिनोटेड बाई सी है। यो चाहिँ के थियो हाम्रो बेसिक हाफ एडरको कन्सेप्ट होइन, हामीले अगाडि कम्बिनेसनल लजिक सर्किट
डिजाइन गर्ने बेलामा जे जे प्रोसिजरहरू हामीले पढ्यौँ नि होइन, हो त्यही प्रोसिजर पनि वी क्यान युज इन हाफ एडर टू है. हाफ एडरमा पनि हामीले त्यही प्रोसिजर युज गरेर चाहिँ डिजाइन गर्न सकिन्छ. अब हामीले यसको चाहिँ ट्रुथ टेबल बनाउनु पर्छ है. नाउ वी फर्मुलेट अ ट्रुथ टेबल. ट्रुथ टेबल टु एक्ज्याक्टली आइडेन्टिफाई द फङ्सन अफ हाफ एडर होइन. अब ट्रुथ टेबल बनाउनु पऱ्यो. अब ट्रुथ टेबल बनाउँदा चाहिँ के हुन्छ त भन्दा हामीसँग के छ, दुईवटा इनपुट छ र दुईवटा आउटपुट छ है. एन्ड इनपुट भनेको ए र बी होइन. अब आउटपुट भनेको सम र क्यारी. ल है त, अब हामीसँग इनपुट के छ त, जेरो वान जेरो वान जेरो जेरो वान वान है. अब हामीले नर्मल्ली एडिसन गर्दाखेरि के हुन्छ, कुनै एउटा ए हुन्छ अथवा बी हुन्छ होइन. अब हामीले ए प्लस बी गरेर जोडिन्छ, एको भ्यालु समथिङ समथिङ हुन्छ, बीको भ्यालु केही हुन्छ. र यसरी एड गर्ने बेलामा हामीले जेरो र जेरो एड गर्दाखेरि कहिले पनि क्यारी आएको छ छैन नि. कहिले सम त हाम्रो जेरै हुन्छ, जेरो प्लस जेरो गर्दा जेरै हुन्छ. तर कहिले आजसम्म दुईवटा जेरो एड गर्दाखेरि सम आएको क्यारी आएको त हामीलाई थाहा छैन होइन. त्यही भएर अब मेन कुरा भनेको हाफ एडर भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाफ एडरमा चाहिँ दुईवटा एडिसन कसरी हुन्छ भने टु सिङ्गल बिट नम्बरको एडिसन हुन्छ है. सिङ्गल बिट भनेको के हो, ए आइदर जेरो अर वान होइन, अथवा बी आइदर जेरो अर वान. यो भनेको वान अर जेरो, यो भनेको के हो, सिङ्गल बिट हो. अब डबल बिट हुने भयो भने कस्तो हुन्छ, ए भनेको जेरो वान हुन्छ अर वान जेरो हुन्छ अथवा वान वान हुन्छ. अब थ्री बिट हुनु पऱ्यो भने के हुन्छ, जेरो वान वान अथवा वान वान जेरो अथवा वान जेरो वान, यस्तै यस्तै केही हुन्छ है. अब हाम्रो हाफ एडरमा के हुँदो रहेछ त भन्दा, यसले त इट इज एन कम्बिनेसनल लजिक सर्किट डिजाइन टु एड टु सिङ्गल बिट नम्बर्स होइन, दुईवटा सिङ्गल बिट नम्बर. भनेपछि अब हामीले जेरो जेरो जोड्दा कति हुन्छ, जेरो हुन्छ, र क्यारी कति आउँछ, क्यारी पनि जेरो नै हुन्छ. अब जेरो र वान जोड्दा कति हुन्छ, जेरो प्लस वान गर्दा बाइनेरीमा हाम्रो कसरी हुन्छ, वान हुन्छ होइन. सम वान हुन्छ तर क्यारी आउँछ कुनै, आउँदैन, द्याट्स वाई क्यारी जेरो. अब वान र जेरो प्लस गर्दा कति हुन्छ, वान हुन्छ हाम्रो सम, तर के हुन्छ, क्यारी यसमा पनि जेरो नै हुन्छ. अब वान र वान प्लस गर्दा के हुन्छ, टेन हुन्छ हो कि नै, हामीले यही पढेको हो नि त. बाइनेरी एडिसन गर्दाखेरि हामीले पढेको के थियो, वान प्लस वान जोड्दाखेरि टेन हुन्छ, जेरो हुन्छ सम र वान चाहिँ क्यारी हुन्छ भनेर हामीले पढेको थियौँ होइन. ल अब त्यही कुरालाई
यहाँ लेख्नु पर्छ सम हाम्रो कति हुँदो रहेछ जेरो हुँदो रहेछ क्यारी वान ल अब यो थियो ट्रुथ टेबल के को हाफ एडरको है ट्रुथ टेबल बनिसक्यो होइन अब ट्रुथ टेबल बनिसकेपछि चाहिँ हामीले के बनाउनु पर्छ के म्याप हामीसँग आउटपुट के छ दुईवटा आउटपुट छ है एउटा सम छ एउटा क्यारी छ होइन त्यसपछि हामीसँग इनपुट कतिवटा छ दुईवटा छ ए एन्ड बी भनेपछि अब हामीले यसको ट्रुथ टेबल के म्याप बनाउनु पऱ्यो है अब के म्याप बनाउँदाखेरि के म्याप फर सम होइन समको लागि के म्याप है पहिला अब हामीसँग दुईवटा इनपुट दुईवटा आउटपुट छ होइन त्यो भएपछि हामीले यसलाई टु भेरिएबल के म्याप भनेर बनाउनु पाइयो अब टु भेरिएबल के म्याप बनाऊँ है त हामीसँग एउटा के छ एउटा ए छ र बी छ होइन 0 1 0 1 ल अब हामीले चाहिँ के म्याप बनाउँदाखेरि जहिले पनि हामीले मिन टर्म होइन मिन टर्मको हेर्थ्यौँ नि एम नट स्मल एम है अब मिन टर्म भनेको के हो सम अफ प्रडक्ट हो अब सम अफ प्रडक्टको फर्ममा हेर्दा हामीले केलाई लेखिन्छ भन्दा वानलाई यदि हामीले जिरो हेर्ने हो भने हामीले प्रोडक्ट अफ समलाई लिँदा हुन्छ ल अब म यो समको चाहिँ यहाँ फिलअप गर्छु है त सममा वान कहाँ छ ए 0 हुँदा र बी 1 हुँदा होइन ए 0 हुँदा बी 1 हुँदा भनेपछि 1 यहाँ वान भयो है अब अर्को 1 ए 1 हुँदा एन्ड बी 0 हुँदा भनेको 1 यहाँ छ होइन ल अब यो थियो समको लागि के म्याप अब हामीले यसलाई चाहिँ ग्रुपिङ गर्नु पऱ्यो यसलाई सिङ्गल ग्रुपिङ गरेँ मैले यसलाई पनि सिङ्गल ग्रुपिङ गरेँ है गर्दा कति आउँछ भन्दा ए बार बी होइन यो गर्दा कति आउँछ ए बी बार होइन अब यसको टोटल के हुँदो रहेछ ए बार बी प्लस ए बी बार है ल अब हामीले हेर्छौँ के म्याप फर क्यारी होइन क्यारीको लागि हेर्नु पऱ्यो क्यारीको लागि के म्याप हेर्दा हामीसँग दुईवटा भेरिएबलै छ होइन अब एउटा ए छ अर्को बी छ यो 0 भयो यो 1 भयो यो 0 भयो यो 1 भयो होइन अब यसलाई हामीले फिल गर्नु पऱ्यो क्यारीमा 1 कहाँनिर छ भन्दा ए र बी दुइटै 1 1 हुँदाखेरि 1 रहेछ होइन अब यसलाई हामीले ग्रुपिङ गर्दाखेरि के आउँछ ए एन्ड बी भनेको बुझ्यो है अब लास्टमा हामीले यसलाई कसरी लेख्नुपर्छ द सिम्प्लिफाइड सम अफ प्रडक्ट सम अफ प्रडक्ट एक्सप्रेसन्स आर समको कति हो ए बार बी प्लस ए बी बार एन्ड क्यारीको कति हो एक्स एन्ड वाई सरी ए एन्ड बी है हामीले यसलाई एबी एक्सवाई जे लेखे पनि केही फरक पर्दैन यो थियो के म्यापको कुरा अब हामीले यसको इम्प्लिमेन्टेसन होइन इम्प्लिमेन्टेसन
अथवा यसलाई के पनि भन्नु मिल्यो लजिक डायग्राम है लजिक डायग्राम बनाउँछौँ अब अब ल बनाएर हेरौँ है दाम हामीसँग छ ए बी बार होइन यो दुइटाबाट के हो त एन्ड त्यसपछि हामीसँग छ ए बार एन्ड बी त्यसपछि हामीसँग छ ए र बी अब ए बार बी र ए बी बारको अब के हुन्छ अर हुन्छ होइन यो के हो समको होइन अब यसकोमा त छुट्टै के छ दिस इज क्यारी ल यो थियो फर्स्ट इम्प्लिमेन्टेसन होइन एस इक्वल्स टु एक्स सरी ए बी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बी अनि क्यारी भनेको के थियो ए र बी थियो ल यो चाहिँ एउटा एउटा मात्रै इम्प्लिमेन्टेसन थियो तर अरू पनि अरू तरिकाले पनि हामीले गर्न सकिन्छ है अदर रियलाइजेसन एन्ड इम्प्लिमेन्टेसन एन्ड इम्प्लिमेन्टेसन्स अफ हाफ एडर आर अब अरू तरिकाले हामीले कसरी गर्न सकिन्छ भन्दा हामीसँग एक्स वाई छ होइन एक्स बार र वाई बार त्यसपछि एक्स र वाई मात्रै होइन यो हो क्यारीको लागि अब समको लागि यो भयो है जहिले एबीको ठाउँमा कन्फ्युज हुँदो रहेछ है म चाहिँ ल यो भयो अर्को रिप्रेजेन्टेसन होइन बी एस भनेको एक्स प्लस वाई सरी ए प्लस बी ए ड्यास प्लस बी ड्यास क्यारी भनेको ए र बी है यो अर्को रिप्रेजेन्टेसन भयो है अब अर्को पनि रिप्रेजेन्टेसन छ एक्स ए बार बी बार ए एन्ड बी त्यसपछि के हो क्यारी है दिस इज सम यो भयो अर्को रिप्रेजेन्टेसन है यस भनेको सी प्लस ए बार बी बार कम्प्लिमेन्ट त्यसपछि सी भनेको ए एन्ड बी अब अर्को रिप्रेजेन्टेसन छ ए बी
जुन तरिकाबाट गर्दा पनि हुन्छ है, हाफ एडर भनेर सोधिसकेपछि एक्जाममा ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट यो हो क्यारी। के हो समयन ल, यो थियो फोर्थ मेथड। ए प्लस बी ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट सी भनेको ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको पनि होल कम्प्लिमेन्ट। अब अर्को लास्ट छ है त, ए एन्ड बी यो सम यो क्यारी है। अब यो थियो हाम्रो फोर्थ मेथड, फिफ्थ मेथड है, सरी क्यारी भनेको एक्स वाई। ए एक्सर बी एन्ड बी ओके ल, यो थियो हाफ एडरको अरू इम्प्लिमेन्टेसन, यसरी इम्प्लिमेन्टेसन हुन्छ है।